शान्ति शान्ति शान्तिः। अयोग्नियोगादिवसत् समन्वयान् मात्रादिरूपेण विजृम्भते धिः तत्कार्यमेतद् द्वितीयं यतो मृषा दृष्टं भ्रमस्वप्नमनोरथेषु। पूर्व प्रसङ्गमा बताइएको थियो कि तपाईँ हामीलाई जन्मिनुभन्दा पहिलेदेखि नै तीनटा दोष लागिरहेका छन्। मल विक्षेप र आवरण तीनटा दोषहरू, मल दोष, विक्षेप दोष र आवरण दोष। यो तीनटाले गर्दाखेरि आफै आत्मस्वरूप हुँदाहुँदै पनि, ज्ञान स्वरूप हुँदाहुँदै पनि हामी आफूले आफैलाई जान्न सकेनौँ। छेकिदिएको छ। केले? आवरणले छेकिदिएको छ। मल दोषले नाना किसिम देखाइदिएको छ। विक्षेप दोषले त्यसैमा दुःख पाइरहेका छौँ। यो प्रसङ्ग चलिरहेको छ। जस्तो उदाहरणको लागि दिइन्छ, डोरीको सर्प जताततैको आइरहन्छ। डोरी भनेर जान्यो भने ज्ञान भयो, त्यसलाई ज्ञात डोरी भनेर भनिन्छ, जानिएको डोरी भनिन्छ। यदि जानिएन भने त्यो डोरीलाई के भनिन्छ? अज्ञात डोरी भनिन्छ, अज्ञात नजानेको डोरी। डोरीमा सर्प देख्दाखेरि त्यहाँ पनि मल दोष, विक्षेप दोष र आवरण दोष तीनटै दोषहरू रहेका हुन्छन्। जसरी त्यसै गरी हामी आत्मा हुँदाखेरि पनि तीनटै दोष छन्। त्यसलाई के लगाएर हेरौँ अब? दृष्टान्तमा डोरीमा सर्प देख्दाखेरि सन्ध्याकालमा डोरीलाई नजान्नु अज्ञान चाहिँ, नजान्नु नै अज्ञान हो। यो अज्ञान चाहिँ आवरण दोष हो। त्यति मात्रै भए त हुन्थ्यो। यहाँ त धेरै गडबडी अरू पनि भए, नजाने मात्रै भए त निदाइरहेका मान्छेलाई बिउजान सजिलो हुन्छ। बिउजान सजिलो हुन्छ। ए निदा पुग्यो, उठ, उज्यालो भयो भनेर घचघचाइदियो भने उठिहाल्छ। तर यहाँ के भने निदाको जस्तो गरिरहेको छ। निदाको जस्तो गरिरहेको, निदाको छैन तर निदाको जस्तो गरिरहेको छ। त्यस कारणले उसले निदाको जस्तो गरेर सुतिरहेको छ। जति घचघचायो भने उठ्दैन, साँच्चैकै निदाको होइन। किन भन्दाखेरि डोरीमा सर्प देख्दाखेरि दृष्टान्त र दृष्टान्त मिलाएर ट्राली गरेर हेर्नुहोस्। डोरीमा सर्प देख्दाखेरि अज्ञान के हो? आवरण दोष हो। के को अज्ञान? डोरीको अज्ञान। डोरीको अज्ञान के हो? आवरण दोष हो। आवरण दोषको कारणले डोरीलाई ढाकिदियो। आवरणको नाम नै ढाक्नु हो। ढाकिदियो, त्यो अज्ञानले ढाकिदियो। अब आवरण दोष त त्यो रहेछ। अब मल दोष र विक्षेप दोष के हुन् त भन्दाखेरि त्यही डोरी रूपी अधिष्ठानमा सर्प, जलधारा, भूछिद्र आदि देखिनु मल दोष हो। मल दोष छ। डोरी मात्रै अनेक किसिमका कुराहरू छ भनेर कसैले सर्प देख्छन्, कसैले जलधारा देख्छन्, कसैले भूछिद्र देख्छन्, कहिले दण्ड देख्छन्, कसैले माला आदि, भरिवर्ध मूत्र आदि, यस्ता सारा कुरा 6वटा चिजहरू देखिन्छ। यी सबै के हुन्? मल दोष हुन्। आवरणले ढाकिदिइहाल्यो, जान्न सकिएन अज्ञानले गर्दाखेरि। अब त्यही डोरी रूपी अधिष्ठानमा, त्यही डोरीमै, अधिष्ठानको अर्थ डोरीमै मलदोषले गर्दाखेरि सर्प आदि देखिन थाले। सर्प देखेपछि भाग्नु पनि थाले, डराएर त्यहाँ हिँड्न थाले। दौड्दाखेरि भाग्दाखेरि लड्छ पनि मान्छे, घाउचोट पनि लाग्छ। त भाग्दाखेरि लड्नु, घाउचोट लाग्नु, दुःख पाउनु, विभिन्न किसिमका कष्टहरू भोग गर्नु, यो चाहिँ के हो? विक्षेप दोष। हेर्नु, आवरण डोरीलाई नजान्नु। पहिला दृष्टान्त हेर्नु, दृष्टान्त हेर्नु है। मलदोष डोरीमा सर्प आदि देख्नु। विक्षेप दोष त्यो सर्प देखेर भाग्दाखेरि लडेर घाउचोट लाग्नु, दुःख पाउनु, कष्ट भोग्नु। त्यो दृष्टान्त हो भने दृष्टान्तमा पनि तपाईँ हामी पनि त्यही तीनटै दोष छन्। मलदोष, विक्षेप दोष र आवरण दोष। आफ्नो स्वरूपलाई नजान्नु, आत्मस्वरूपलाई
नजान्नु नै आवरण हो, अज्ञान हो। यही अज्ञान नै के हो? आवरण दोष हो। आवरण ढाकिदियो, अब आत्मालाई जान्न सकिएन। यी हुँदाहुँदै पनि भित्रै हुँदाहुँदै पनि, त्यति मात्र होइन, आफै हुँदाहुँदैखेरि पनि अब जान्न सकिएन। के को कारणले? अज्ञानको कारणले। त्यही अज्ञान नै के हो? आवरण दोष हो। अब त्यति आवरण दोषले नजाने मात्रै हो त बिउजन सजिलो हुन्थ्यो। अघि बताइयो, बिउजन सजिलो हुन्थ्यो, सुत्या मान्छेलाई, नाक मान्छेलाई उठाउन सजिलो हुन्थ्यो। तर यो त्यत्तिकै सजिलो छैन, किनकि यहाँ मलदोष छ। मलदोष भनेको के हो? मलदोष भनेको आत्मा रूपी अधिष्ठानमा शरीर हुँ, शरीर, थुल शरीर, सूक्ष्म शरीर छ भन्नु, कारण सहित अज्ञान भइसकेको छ। थुल शरीर भएर मान्नु, सूक्ष्म शरीर भएर मान्नु, शरीर इन्द्र मन बुद्धि आदिलाई मान्नु, म फलानु हुँ, यो कुलमा जन्मेको हो, यो गोत्रवाला, यति यो थरवाला, यो घरवाला, यति पढ लेखेको, यी विभिन्न किसिमका काम व्यवसाय सारालाई लिएर परिचय दिनेवाला शरीर हो। शरीर भनेर जान्नु, यो के हो? शरीर भनेर जान्नु नै मलदोष हो। छैन त लगाउनु त हामीलाई, म यही त हो। जहाँ परिचय दिँदाखेरि यही शरीरलाई लिएर भन्छौँ हामी। बोलायो भनेदेखि यतिका मान्छेलाई बोलायो जसको नाम ल्याएको छ, फलानु यहाँ आउनुहोस् त भनेर बाहिर कसैलाई बोलाएको थिएँ, त्यही मान्छे उठेर जान्छ, अरू मान्छे उठेर जाँदैन। जसको नाम हो त्यही शरीर, नामवाला शरीर उठेर जान्छ, अर्को शरीर त जाँदैन। यो मलदोष हो। शरीर देख्नु के हो? मलदोष हो। त शरीरलाई आफू भनेर जानिसकेपछि मलदोष हो। यो जन्ममा मात्रै होइन, अनादिकालदेखि जन्मिँदै मर्दै आएको हुनाले, अनादिकालदेखि छ शरीर भावमा आएको हुनाले मलदोष अनादिकालदेखि बसिरहेको छ। आवरण दोष पनि अनादिकालदेखि नै छ, मलदोष पनि अनादिकालदेखि नै छ। अब अर्को विक्षेप दोष छ। विक्षेप दोष भनेको के हो? शरीरलाई आफू मानिसकेपछि, शरीरमा जन्मिँदा म जन्मे, शरीर बढ्दा म बढेँ, शरीरमा रोग लाग्दा मलाई रोग लाग्यो, शरीर बुढो हुँदा म बुढो भएँ, शरीर मर्दा म मरेँ भन्ने जुन भावना हो, शरीरमा भएका सम्पूर्ण कष्टहरू आफैमा भएको जो भान हुनु, त्यो कष्ट भोग्नु, दुःख भोग्नु, यो के हो? विक्षेप दोष हो। त्यसरी आइरहेको छ। हेर्नुहोस् त, मलदोष अब भइरहेछ। शरीरमा रोग लाग्यो भन्न परिहाल्यो, रोग लाग्छ हस्पिटल जान परिहाल्यो, के होइन भनेर कोही भन्न सक्दैन। तादात्म्य यसरी भइरहेछ। त यो अनादिकालदेखि शरीर भाव पनि आइरहेको छ। शरीरमा विभिन्न किसिमका रोगहरू आउँदाखेरि मलाई यस्तो भयो भन्ने भावना पनि भइरहेको छ। मलदोष, विक्षेप दोष। त्यही आवरणको कारणले शरीर धारण गरेका छौँ हामीले। शरीर धारण गर्नु भने आवरण दोषकै कारणले हो, अज्ञानकै कारणले हो। यदि अज्ञान नहुँदो हो त ज्ञान भइसक्यो भएपछि त अज्ञान त पहिल्यै नष्ट भइसक्थ्यो। अब आउनेवाला थिएन, शरीर लिनुपर्नेवाला थिएन। शरीर नलिएपछि बुढो पनि हुँदैन थियो, रोग पनि लाग्दैन थियो, मर्दा पनि मर्दैन थियो, जन्मिँदा पनि जन्मिँदैन थियो। यो मल विक्षेप आवरण, यो तिनैवटा के हुन्छ? अनादिकालदेखि आइरहेको छ। अब यसलाई हटाउने उपाय त के त? यसलाई हटाउने उपाय एउटै मात्रै छ। त्यो के भन्दाखेरि ज्ञान गर्नुपर्छ। अज्ञानको कारणले गर्दाखेरि तीन दोषहरू, विक्षेप आवरण दोषहरू तिनटै आएका छन्। सुरु त्यहाँबाट भएको छ भने त्यो अज्ञानलाई नाश गर्नुको अर्थ, अब आवरणलाई नष्ट गर्नुको अर्थ अज्ञानलाई नाश गर्नु हो। अज्ञानलाई नाश गरिसकेपछि अब आवरण पनि हुँदैन, विक्षेप पनि हुँदैन, मलदोष पनि हुँदैन। अज्ञानलाई नाश गर्ने उपाय त ज्ञान नै हो। जसरी अन्धकारलाई नाश गर्नु छ भनेदेखि बत्ती बाल्नुपर्छ, प्रकाश बाल्नुपर्छ, त्यसै गरी अज्ञानलाई नाश गर्नको लागि ज्ञान नै चाहिन्छ। यो लोक व्यवहारमा पनि जे को ज्ञान गर्नुपर्ने छ त्यसैको अज्ञानलाई हटाएपछि त्यो वस्तुको ज्ञान हुन्छ। लोक व्यवहारमा पनि त्यसै गरी यहाँ वेदान्तमा पनि छ। ज्ञान, अज्ञान र ज्ञानको कुरा आउँदाखेरि जहिले पनि अधिष्ठानको कुरा आउँछ। आफू आत्मस्वरूप हुँदै पनि आत्माको ज्ञान भएन, आत्माको ज्ञान नहुनु यो अज्ञान हो। यो अज्ञानलाई हटाउनु पर्छ, अज्ञानलाई ज्ञानद्वारा हटाउनु पर्छ। अब ज्ञान कसरी गर्ने त? ज्ञानका पनि साधनहरू छन्, ज्ञान गर्नका लागि पनि साधनहरू छन्। त्यो ज्ञानका साधनलाई अपनाएपछि के हुन्छ? ज्ञान उत्पन्न हुन्छ। गुरुका मुखारविन्दबाट निस्केका
वेदका महावाक्यहरूको श्रवण मनन निधिध्यासन आदिबाट के हुन्छ, ज्ञान उत्पन्न हुन्छ। ज्ञान उत्पन्न हुन्छ, त्यो ज्ञानले के गर्छ, त्यो ज्ञानले अज्ञानलाई नाश गरिदिन्छ। अब ज्ञान, कुन ज्ञानले अज्ञानलाई नाश गर्छ भन्ने कुरा पनि छ। यहाँ व्यवहारमा 3 प्रकारको ज्ञान हामीले विचार गर्नुपर्ने हुन्छ। एउटा विषयको ज्ञान, तपाईँ हामीले देखिरहेका छौँ, हरेक वस्तुको ज्ञान हुन्छ हामीलाई, त्यो ज्ञान सबैलाई थाहा छ, त्यसको लागि कुनै जो बताइरहनु सत्सङ्गमा आइरहनु जरुरी छैन। अर्को ज्ञान भनेको ब्रह्मको ज्ञान र ब्रह्मरूप ज्ञान। ज्ञान स्वयं, ब्रह्म स्वयं ज्ञान रूप हो, यो पनि विचार गर्नुहोस्। ब्रह्म स्वयं ज्ञान रूप हो। ब्रह्म भन्नु र ज्ञान भन्नुमा कुनै भिन्नता छैन, पर्यायवाची शब्द मात्रै हो। काका भन्नु र कान्छबा भन्नु एउटै भए झैँ ज्ञान भन्नु र आत्मा भन्नु, ब्रह्म भन्नु एउटै वस्तुको नाम हो, दुईटा होइन। अब विचार गर्नुहोस् त, आत्मा ज्ञान स्वरूप हो, ब्रह्म ज्ञान स्वरूप हो। तपाईँभित्र यी आत्मा छ अन्तःकरणको साक्षीको रूपमा, तपाईँभित्र पनि नभनेर तपाईँ आफै हो ज्ञान स्वरूप। आत्मा, तपाईँ आत्मा हो, त्यस कारण तपाईँ ज्ञान स्वरूप हो। त्यति हुँदा पनि किन जान्दैन भने त्यही अज्ञानको कारणले जान्दैन, त्यही अज्ञानको कारणले जान्दैन। त्यो अज्ञानलाई नाश गर्ने के त भन्दाखेरि यो ज्ञान जो ब्रह्म ज्ञान, ब्रह्मरूप ज्ञान हो, स्वरूपभूत ज्ञान जसलाई भनिन्छ, स्वरूपभूत ज्ञान, यो ज्ञानले अज्ञानलाई नष्ट गर्दैन। याद गर्नुहोस्। किन गर्दैन त भन्दाखेरि यहाँ आत्मा पनि यहीँ बसिरहेको छ, अन्तःकरणकै रूपमा अज्ञान पनि सँगै बसिरहेको छ। आत्मा प्रकाश स्वरूप हो भने अज्ञान अन्धकार स्वरूप हो। अन्धकार र प्रकाश सँगसँगै बसेको छ, यिनै सँगसँगै बसिरहेको छ, यसको विरोध छैन। किन भन्दाखेरि सामान्य चेतन, चेतनको पनि यहाँ भाग लगाइन्छ, सामान्य ज्ञान र विशेष ज्ञान। सामान्य ज्ञान ब्रह्मचेतन आत्मचेतन हो। अज्ञान यहाँ मानिसकेपछि अज्ञान बस्ने ठाउँ कहाँ त भन्दाखेरि अधिष्ठान त चाहियो, बस्ने ठाउँमा अज्ञानलाई पनि बस्ने ठाउँमा अधिष्ठान त चाहियो। सर्वत्र आत्मा व्याप्त भएको हुनाले, ब्रह्म व्याप्त भएको हुनाले, सर्वत्र यहाँ मात्र होइन, सर्वत्र विश्व ब्रह्माण्डमा जहाँ जेति छन्, जहाँ इन्द्रियहरू गम्य छैनन्, पुग्दैनन्, विश्व ब्रह्माण्ड बाहिर जति ठाउँ छ जो बताउन सकिँदैन, त्यहाँ पनि ब्रह्म व्याप्त भएको हुनाले त्यो अज्ञान जहाँसुकै गएर बसोस्। तपाईँ हामीमा भएको जो अज्ञान मानेका छौँ अहिले, जहाँसुकै गएर बसोस्, त्यसको अधिष्ठान ब्रह्म नै हुन्छ। वेदान्तका दुईटा धारा छन्, हेर्नुहोस्। ब्रह्म ज्ञान स्वरूप हो, प्रकाश स्वरूप हो, अज्ञान अन्धकार स्वरूप हो। त्यस्तो ब्रह्ममा अज्ञान कसरी बस्न सक्छ र? सूर्यको प्रकाश र अन्धकार एकै ठाउँमा बस्न सक्दैन भन्ने एउटा वेदान्तको धारा छ। ज्ञान र अज्ञान सँगै बस्न सक्दैन भन्ने याद छोटकरीमा। किन भन्दाखेरि ज्ञान प्रकाश स्वरूप हो भने अज्ञान अन्धकार स्वरूप हो। अन्धकार र प्रकाश सँगसँगै बस्न नसके झैँ ज्ञान र अज्ञान पनि सँगसँगै बस्न सक्दैनन् भन्ने वेदान्तको एउटा धारा छ। अर्को धारा के छ भन्दाखेरि अज्ञान जहाँसुकै बसे तापनि ब्रह्म व्यापक भएको हुनाले अज्ञानलाई मानिसकेपछि त्यही ब्रह्मरूपी अधिष्ठानमा नै अज्ञान बस्छ, अन्य त बस्ने ठाउँ छैन। छ भएर मानेपछि त कहीँ त बस्नु पर्यो, त्यो अज्ञानले बस्ने ठाउँ चाहियो। त सर्वत्र ब्रह्म व्याप्त भएको हुनाले सर्वत्र ब्रह्म भएपछि जहाँसुकै बसोस् त्यो अज्ञान ब्रह्ममै भयो नि त, ब्रह्ममै भइहाल्यो। त्यही कारण ब्रह्ममै बस्न सक्छ भन्ने वेदान्तको अर्को धारा। दुईटै धारा ठिक छन्, झगडा गर्नुपर्ने कुनै काम छैन। अब यहाँ विचार गर्नुहोस्, ज्ञान चाहिँ नि प्रकाश स्वरूप छ, अज्ञान चाहिँ अन्धकार स्वरूप छ। तपाईँभित्र त्यो आत्मा व्यापक भएको ब्रह्मचेतन नै अन्तःकरणको साक्षीको रूपमा कूटस्थ नाम लिएर, आत्मा नाम लिएर भित्र के बसेको छ, त्यही ब्रह्म बसिरहेको छ। प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम्। चतुश्लोकी भागवतमा भगवान नारायणले ब्रह्माजीलाई यही कुरो बताउनु भयो, सबै प्राणीभित्र के छ, प्रवेश गरेको छु म।
आत्मा रूपमा। भगवान् कृष्ण पनि त्यही भन्नुहुन्छ, अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित, सबै प्राणीभित्र आत्मारूपले बसेको छु। आत्मारूपले बसेको छु भनेर भगवान् कृष्ण गीतामा त्यही भन्ने। अब भागवत प्रमाण तपाईँहरूले सधैँ पढ सुन्दै आउनुभएको छ, ती लेखा छ म चाहिँ सबै प्राणीभित्र प्रवेश गरेको छु। भगवान् नारायण बताउनु, त्यो पनि ब्रह्माजीलाई बताएको कुरा हो। प्रविष्टान्य प्रविष्टानि तथा तथा तेषु तेषु भनेर प्रवेश गरेको छु पनि, छैन पनि यो कुरा पछि आउँला। छु, सबैतिर प्रवेश गरेको छु। कस्तो रूपले? चेतन रूपले बसिरहेको छु हो। भित्र ज्ञान स्वरूप आत्मा ब्रह्म नै बसिरहेको हुँदाहुँदै पनि, प्रकाश स्वरूप आत्मा बसिरहेको भइरहँदाखेरि पनि अज्ञान पनि त्यही भित्र बसिरहेको छ। किनकि जान्न सकिएन, जान्न नसक्नुको नाम नै हो अज्ञान। बसिरहेको छ। ज्ञान र अज्ञानको विरोध हुन पर्ने, किन विरोध भएन? भित्र आत्मा प्रकाश स्वरूप छ, आफूलाई जान्न सकिएन, अज्ञान पनि छ भने प्रकाश र अन्धकार कसरीसँगै बस्यो? यो जिज्ञासा उत्पन्न हुनसक्छ। त्यसैले के गरियो? सामान्य ज्ञान र विशेष ज्ञानका दुईटा भाग लगाइयो। सामान्य ज्ञान र विशेष ज्ञान। सामान्य ज्ञान व्यापक भएको ब्रह्मचेतन हो, आत्मचेतन हो, त्यसलाई सामान्य ज्ञान भनेर भनिन्छ। सर्वत्र छ, यहाँ छैन वहाँ छैन भन्ने छैन। मरेको लासभित्र पनि छ आत्मा। तपाईँले भन्नुहोला त्यहाँ आत्मा छ, प्रकाश स्वरूप छ भने, चेतन स्वरूप आत्मा त्यहाँ छ भने त्यो किन बोलेन, किन चलेन भनेर भन्नु होला। त्यसको प्रसङ्ग अलगै छ। तपाईँलाई त्यो सायद सुन्न चाहिएको छ भने त्यो पनि बताउँला, तर प्रसङ्ग बदलिन्छ भने सामान्य चेतनको रूपमा ब्रह्म सर्वत्र व्याप्त भइरहेको छ। यसको कसैसँग विरोध छैन, अज्ञानसँग पनि विरोध छैन। उसको काम सत्ता प्रदान गर्नु हो, सबैलाई सत्ता प्रदान गर्ने काम गरिरहेको छ। जसरी भगवान् सूर्यले सज्जन व्यक्तिलाई पनि प्रकाश दिइरहेका छन् र दुर्जनलाई पनि प्रकाश दिइरहेका छन्। अत्यन्त सफा सुग्घर पुण्य ठाउँलाई पनि प्रकाशित गरेका छन्, अत्यन्त दुर्गन्ध र फोहोर ठाउँलाई पनि प्रकाशित गरेका छन्। त्यसै गरी त्यो सामान्य चेतना आत्मा ब्रह्मले सर्वत्र सबैलाई के त सत्ता प्रदान गरिरहेको छ। उसको विरोध कहीँ छैन। अब कसकोसँग विरोध छ त? विशेष चेतनका साथ अज्ञानको विरोध छ। जहाँ विशेष चेतन बस्छ त्यहाँ अज्ञान बस्न सक्दैन। हेर्नुहोस्, त्यस कारणले तपाईँ हामीले खोजेको ब्रह्मरूप ज्ञान होइन। ब्रह्मरूप ज्ञान चाहिँ कहिले पनि बदलिँदैन, सदा सदा एकनाथले रहिरहेको हुन्छ। ब्रह्मरूप ज्ञान यो उत्पन्न हुनेवाला पनि होइन, यो नाश हुनेवाला पनि होइन, सदा सदा एकनाथले रहेको ज्ञान हो। यसलाई भन्छ ब्रह्मरूप ज्ञान। यो ज्ञान तपाईँ हामीलाई चाहिएको होइन। यो ज्ञान त तपाईँ हामी आफै छौँ, अहिले नै छौँ। अब हामीलाई चाहिएको त के हो भन्दाखेरि उत्पन्न ब्रह्मको ज्ञान चाहिएको छ। ब्रह्मको ज्ञान, ब्रह्मरूप ज्ञान होइन, ब्रह्मको ज्ञान। किन ब्रह्मको ज्ञान चाहियो त भनेर भन्दाखेरि त्यो विशेष चेतन हो। त्यो विशेष चेतन अज्ञान नाश गर्नका लागि चाहिएको हो। सामान्य चेतनले अज्ञानलाई नाश नगर्ने भएको हुनाले, विशेष चेतनले मात्र अज्ञानलाई नाश गर्ने भएको हुनाले अज्ञानलाई नाश गर्नको लागि यो विशेष चेतनको आवश्यकता पर्यो। त्यो विशेष चेतन भनेको ब्रह्मको ज्ञान। यो उत्पन्न हुनेवाला छ। यो ज्ञान यो केही समयसम्म बस्छ, केही समय क्षणिक हो, यो अत्यन्त क्षणिक छ। केही समय बस्छ र के गर्छ भने अज्ञानलाई नाश गर्छ र आफू पनि मर्छ। यो ज्ञान, यो ब्रह्मको ज्ञान भनेर भनिन्छ। विशेष चेतन आफू पनि मर्छ। वो चाहिए चाहिँ यही नाश हुनेवाला चाहिँ ज्ञान चाहिएको हो। तपाईँ भन्नु होला होइन, ब्रह्मरूप ज्ञान जो कहिले पनि उत्पन्न हुँदैन र कहिले पनि नाश हुँदैन हो, त्यस्तो पो चाहिन्छ त हामीलाई। त यो मर्ने उत्पन्न र मर्नेवाला ज्ञान त के काम भन्ने कसैलाई लाग्न सक्छ। त्यो उत्पन्न नहुने र नाश पनि नहुने जो ब्रह्म हो, ब्रह्मरूप ज्ञान हो, त्यो त तपाईँ अहिले हुनुहुन्छ। त्यस कारणले तपाईँलाई आवश्यक छैन। तपाईँ आफै हो। तपाईँलाई आफै हो भन्ने कुरो जान्नलाई छेकाबार लगाइदियो आवरणले। मलविक्षेप आवरण 3टा दोषले गर्दाखेरि छेकिदियो, जान्न सकिएन। त्यस कारणले यो चाहियो हो।
त्यो अज्ञानलाई नाश गर्नको लागि, आवरणलाई नाश गर्नको लागि, विक्षेप र मल र विक्षेप दोष तिनटैलाई दोषलाई नाश गर्नको लागि अब यो उत्पन्न हुनेवाला ब्रह्मको ज्ञान चाहियो, जसले अज्ञानलाई नाश गरेर आफू पनि मर्छ। किनकि यो उत्पन्न हुनेवाला हो, केही समयसम्म बस्छ र केही समयपछि नष्ट हुन्छ। कसरी हुन्छ त्यो म बताउँछु। नष्ट हुन्छ, यो ज्ञान पनि नष्ट हुन्छ। हामीलाई चाहियो भने यही ज्ञान हो। अब त्यो विशेष ज्ञान जसलाई भनिन्छ, त्यो विशेष ज्ञान चाहिँ कस्तो हो भन्दाखेरि चिदाभासले सहित भएको हुन्छ। अन्तःकरणको वृत्तिरूपी ज्ञान हो। जो विशेष ज्ञान हुन्छ यो अन्तःकरणको वृत्तिरूप ज्ञान हो, जसलाई ब्रह्माकार वृत्ति भनेर भनिन्छ। यो अन्तःकरणकै वृत्ति हो, ब्रह्माकार वृत्ति। यो कसरी उत्पन्न हुन्छ भन्दाखेरि गुरुका मुखारविन्दबाट निस्केका यही वेदान्तका वाणीहरू श्रवण गरेर, मनन गरेर, निधिध्यासन गरेर ब्रह्माकार वृत्ति उत्पन्न हुन्छ। हो, त्यो ब्रह्माकार वृत्ति जब उत्पन्न हुन्छ त्यो वृत्तिरूपी ज्ञान हो, ब्रह्मको आकारमा आकारित भएको। तपाईँले धेरैपल्ट सुन्नुभएको छ, चित्तलाई स्थिर गर्न साथ नचितना साथ तपाईँ स्थिर भएर बस्नुभएको छ। निदाउनु भएन भने, नचिताउने र ननिदाउने यो दुईटा काम भयो भने के हुन्छ? कहिलेकाहीँ यदि विवेकले युक्त छैन भने कषाय बुद्धि हुन्छ। कषाय बुद्धि, निधाको पनि छैन, चित्त चल्या पनि छैन। चित्त नचल्या हुनाले जागृत पनि होइन, स्वप्न पनि होइन। ननिदाएको हुनाले सुसुप्ति पनि होइन। त ऊ कषाय, त्यसलाई भन्छ कषाय बुद्धि। के हो अलमल्ल पर्छ। यदि त्यही व्यक्ति विवेकले युक्त भएर चित्तलाई ब्रह्माकारित गराइदियो, होसपूर्वक बस्दछ भने त्यही व्यक्ति के हुन्छ? विवेकपूर्ण भएको हुनाले ऊ समाधिमा पुग्छ। उसको कषाय बुद्धि हुँदैन, ऊ अलमलमा पर्दैन। ऊ आफू अधिष्ठान स्वरूपमा स्थित हुन्छ, अनुभव स्वरूपमा स्थित हुन्छ। ऊ आफ्नो स्वरूपको अनुभव हुन्छ, उसलाई अलमलमा पर्दैन। त्यसैले विवेकले युक्त भएको याद गर्नुहोस्। नचिताउ ननिदाउ मात्रै पुग्दैन, विवेकले युक्त भएर नचिताउ ननिदाउ। विवेकले युक्त हुनुको अर्थ सत्सङ्ग गरेर सारा कुरा बुझिसकेपछि, संसारको मिथ्यात्व बुझिसकेपछि, प्रपञ्चको मिथ्यात्व बुझिसकेपछि, आत्माको सर्वव्यापकता, सत्य, चित्त, आनन्द र अद्वितीय स्वरूपलाई बुझिसकेपछि ऊ विवेकले युक्त भएको हुन्छ। हो, उसले चित्तलाई स्थिर गर्दाखेरि अर्थात् ब्रह्माकारित गर्दाखेरि, होसपूर्वक गर्दाखेरि ऊ के हुन्छ? स्वरूपमा स्थित हुन्छ, समाधि अवस्थामा पुग्दछ। त्यसरी चित्तलाई ब्रह्माकारित गर्नु। ब्रह्माकार वृत्तिको अर्थ के हो? ब्रह्मको आकारमा आकारित गर्नु चित्तलाई। विषय चिन्तनको त कुरा पहिल्यै समाप्त भइसक्यो, छैन, चिताउने त होइन। यो ब्रह्मको कुनै आकार नभएको हुनाले चित्तलाई पनि निराकार बनाउनु, अर्थात् केही पनि नसम्झनु, चित्तमा केही पनि कुराको स्फुरण नगर्नु, शान्त भएर बस्नु, विवेकपूर्वक शान्त भएर बस्नु। त्यसरी ब्रह्माकारित चित्तवृत्ति हुन्छ। ब्रह्मको आकारमा आकारित छ। यहाँ ब्रह्मको पनि आकार छैन, चित्तको पनि आकार छैन, दुइटै उस्तै विवेकपूर्वक छ, होसपूर्वक बसिरहेको छ, निदाएको पनि छैन। होस विवेकपूर्वक भएको हुनाले अब उसलाई के हुन्छ? म छु भन्ने बोध भइरहेको हुन्छ। म छैन कि भन्ने असम्भावना, म शरीर इन्द्रिय मन बुद्धि ठुलो शरीर भन्ने विपरीत भावना, यो दुइटै हुँदैन। वेदान्तमा एउटा असम्भावना र विपरीत भावना भन्ने दुईटा आउँछ। असम्भावना भनेको म ब्रह्म हुन सक्दिनँ भन्ने एउटा भावना भयो। विपरीत भावना भनेको म शरीर इन्द्रिय मन बुद्धि हो भन्ने, कहिले कहिले ठुलो शरीर हो भन्ने, कहिले सूक्ष्म शरीर भन्ने, कहिले ज्ञानेन्द्रिय लिएर म आफू भन्ने, कहिले कर्मेन्द्रिय लिएर आफू भन्ने, यो हामीले भन्ने गरेका छौँ। हो, यो चाहिँ विपरीत भावना, यो दुइटै हुँदैन। असम्भावना र विपरीत भावनाले रहित भएर
होसपूर्वक विवेकपूर्ण तरिकाले होसपूर्वक आफ्नो स्वरूपमा स्थित भएको हुनाले म छु कि छैन भनेर उसले विचार गरेको खण्डमा आफू भएको स्पष्ट अनुभव भइरहन्छ, देखिने होइन अनुभव भइरहन्छ। म छु भनेको हो। अब यहाँ म छुमा पनि म हराउँदछ र छु मात्र, अस्ति मात्र, अस्मि मात्र छ, अस्मि मात्र छ। अर्को कुनै रूप छैन, आकार छैन, चेतना छ, होस छ। जसरी ब्रह्म चेतन स्वरूप हो, होस स्वरूप हो, त्यसै गरी तपाईँ पनि चेतन स्वरूपै भइरहनुहुन्छ र होस स्वरूपमै हुनुहुन्छ। त्यसैले तपाईँ त्यही ब्रह्म हो। ब्रह्म अस्मि। अहम चाहिँ हराउँछ। अहम शब्द लिने बित्तिकै म भएपछि अर्को पनि खडा हुन्छ। त्यो चाहिँ होइन म भन्दाखेरि द्वैतापत्ति आउँछ। फेरि त्यो नआओस् भन्नको लागि खाली बोध स्वरूपमा मात्र स्थित भएको हुन्छ। अस्मि, ब्रह्म अस्मि। त यसरी आफू ब्रह्म स्वरूपमा स्थित हुन्छ। ब्रह्माकार चित्तवृत्ति गर्दाखेरि अब दोस्रो वस्तु आउँदैन। म आफू छु भन्ने होस भइरहेको हुनाले सदंशको बोध भइरहेको हुन्छ। ज्ञान भएर नभनौँ यसलाई, किनकि ज्ञान भन्दाखेरि कतै ज्ञाता ज्ञान ज्ञेय भएर त्रिपुटी आउला। त्यो ज्ञान नभएर बोध स्वरूप। अनि आफूले आफू छु भन्ने कुरो जानिरहेर आफूदेखि बाहेक अर्को केही पनि छैन, अरू वस्तु पनि केही पनि छैनन् भन्ने कुरो को बोध भइरहेको हुनाले, जानिरहेको हुनाले उचित अंशलाई पनि बोध भइरहेको हुन्छ। आत्माको चित अंशको, सद अंशको र चित अंशको ज्ञान भइरहेको हुन्छ। अरू वस्तु मनमा कुनै पनि कुराहरू नआएको हुनाले दुःख दिने कुराहरू केही पनि छैनन्। नभएपछि आनन्द अंशको पनि बोध भइरहन्छ, आनन्द स्वरूपको बोध भइरहन्छ। दोस्रो वस्तुको कल्पना पनि नभएको हुनाले, मन पटक्क नचलेको हुनाले अद्वितीय अंशको पनि बोध हुन्छ। सच्चित आनन्द र अद्वितीय अंश, चारै अंशको बोध हुन्छ। त यसरी आफ्नो स्वरूपको बोध भइसकेपछि तपाईँलाई म को हुँला, हो कि होइन भन्ने असम्भावना, ब्रह्म होइन कि भन्ने शङ्का, अथवा ब्रह्मदेखि बाहेक म अर्कै शरीरै हुँ, म त जीवात्मा हुँ, म त ब्रह्मको अंश, ब्रह्म त ठुलो हो, म त सानो भन्ने यो भावना, यो विपरीत भावनाहरू केही पनि आउँदैनन्। दुइटै काटिन्छ। असम्भावना पनि काटिन्छ र विपरीत भावना पनि काटिन्छ। बोध भइरहन्छ। यो आत्माको जब बोध हुन्छ, आफ्नो आत्माको अर्थ आफ्नो स्वरूप, आत्मा छुट्टै नभन्नुहोस् तपाईँ, आफ्नो स्वरूपको बोध भइरहन्छ, त्यही आत्मा हो। त यो बोध भइरहने भएको हुनाले अब यो आत्मालाई जान्नलाई रोक्ने केही छ त भन्दाखेरि केही पनि छैन। जानियो त आत्माको सद अंश, चित अंश र आनन्द अंश, अद्वितीय अंशलाई जानियो, बोध भयो है, बोध भइरहेको छ। समाधि यसरी गर्दाखेरि बोध भइरहेको छ भने अज्ञान नष्ट हुन्छ। यसरी अब ज्ञान नभयो, ज्ञान भइसकेपछि के भयो? अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुन साथ के जान्छन् हेर्नुहोस्। अब अज्ञान नष्ट हुनुको अर्थ आवरण नष्ट भयो। आत्मालाई छेक्ने चिज छैन। अब बोध भइरहेछ। केले छेक्ने? आवरण छैन। त्यही अज्ञानलाई कारण शरीर पनि भनिन्थ्यो, कारण शरीर पनि छैन, कारण शरीर जल्यो छैन। अब ज्ञान भइरहेछ। ज्ञानले गर्दाखेरि अज्ञान नष्ट भयो। जसरी अज्ञान जल्यो त्यसै गरी कारण शरीर पनि जल्यो छैन। कारण शरीर नभएपछि सूक्ष्म शरीर बन्न पाउँछ त भन्दाखेरि त्यो सूक्ष्म शरीरको उपादान कारण त्यही कारण शरीर थियो। अब त्यो पनि छैन। सूक्ष्म शरीर पनि बन्न पाउँदैन। अब सूक्ष्म शरीर नबनेपछि विभिन्न लोकान्तर जाने, विभिन्न कर्मका वासनाहरू बोकेर हिँड्ने, विभिन्न लोकमा गएर विभिन्न किसिमका शरीरहरू धारण, थुल शरीरहरू धारण गर्ने जो सूक्ष्म शरीर हो, सूक्ष्म शरीर नभएपछि अब कसले थुल शरीर धारण गर्ने? छैन। त्यो पनि छैन। थुल शरीर पनि अब उसको जन्म हुँदैन, धारण गर्ने छैन। जन्म हुँदैन, जन्म काट्यो। जन्म मृत्युभन्दा अलग रहेको कारणले, त्यस कारणले नजायते, सुरुमा के भयो? नजायते,
पछि आएर न म्रियते न जायते म्रियते वा कदाचिन, नजायते भयो अब जन्मिँदैन, बोध भयो जन्मिँदैन। नजन्मेपछि अब मर्छ त? जन्मेकै छैन भने के मर्नु? मृत्यु पनि छैन। जन्मेकै छैन भने यसपछिका कुरा, अहिले ज्ञान भइसकेपछिका कुरा, अब अर्को जन्म जानेका कुरा छैनन्। अब अहिलेसम्मको शरीर छ, याद गर्नुहोस्, रोक्नुहोस् यसलाई एकछिन। अर्को जन्म हुँदैन। अर्को जन्म नभएपछि, जन्म ठुल शरीर लिने विजय नभएपछि, विजय नष्ट भएपछि ठुल शरीर हुँदैन, नभएपछि जन्म नष्ट। अब जन्म हुँदैन, जन्म नभएपछि शरीर हुँदैन, शरीर नभएपछि बढ्ने घट्ने हुँदैनन्, अब रोग पनि लाग्दैन, भोक पनि लाग्दैन, शोक पनि लाग्दैन, बुढो पनि हुँदैन, अनि मर्नु पनि पर्दैन। शरीरै नभएपछि के को मर्नु? त्यही कारण मृत्युबाट पनि पार भयो। जन्मिँदा पनि जन्मिँदैन र उसको मृत्यु पनि हुँदैन। नजायते म्रियते वा कदाचिन। त अहिले त छ त यो शरीर छ त, अहिले त बाँकी रहेको ज्ञान भयो भर्खरै, ज्ञान भइसकेपछि त शरीर त बाँकी सक्यो, मर्दैन त त्यसो भए? यो प्रश्न उठ्न सक्छ भन्दाखेरि यसका दुईटा बाटा छन् नि वेदान्तमा। यसका पनि एउटा वेदान्तको धारले के भन्छ भन्दाखेरि प्रारब्ध कर्म उसको बाँकी रहिरहेकै हुन्छ। प्रारब्ध कर्म शरीरको हो, आत्माको होइन। आत्माको प्रारब्ध हुँदैन, प्रारब्ध शरीरको हुन्छ। अब प्रारब्ध कर्म त ज्ञान प्राप्त गरेको भए तापनि ज्ञानीले पनि भोग्नु पर्छ, भोग्नै पर्दछ। वेदान्तको एउटा धारा। तपाईहरु कसैखेर मन नपर्न पनि सक्छ, तपाईलाई मन पर्ने बाटो पनि छ। दुईटा धारा छ नि त, तपाईले एउटा धारो समात्नु भएको होला, त्यसकारणले मन नपरे हुन सक्छ। वेदान्तको दुईटा धारा छ यस विषयमा। प्रारब्ध कर्म त ज्ञानीले पनि भोग्नै पर्छ। सञ्चित कर्म र आगामी कर्म चाहिँ ज्ञान रूपी अग्निले डढाइसके ज्ञानीले। जो प्रारब्ध कर्म छ यो त ज्ञानीले त भोग्नै पर्छ, ज्ञानीले पनि भोग्नै पर्छ भन्ने वेदान्तको एउटा धारा। र वेदान्तको अर्को धाराले के भन्छ भन्दाखेरि प्रारब्ध कर्म पनि ज्ञानीले भोग्नु पर्दैन। अर्को धारा। दुईटै धारा ठिक छन्, याद गर्नुहोस्। त भोग्नुपर्छ, के कारणले भोग्नुपर्छ भन्दाखेरि ज्ञान प्राप्त भयो, ज्ञान प्राप्त हुने बित्तिकै शरीर, ठुल शरीर नाश हुने होइन, अज्ञान नाश हुने हो। याद गर्नुहोस्, ज्ञान प्राप्त हुनुको अर्थ अज्ञान नाश हुने हो, ठुल शरीर नाश हुने होइन। त के नाश हुने त? हे ठुल शरीर अज्ञान नाश भएपछि कारण शरीर नाश हुनु हो। यो ठुल शरीर बाँकी रहिरहेछ, यो भोग्छ भन्ने चाहिँ भन्दैछु। ज्ञानीले प्रारब्ध कर्म भोग्छ भन्ने कुरो तपाईँलाई पनि बताउँदैछु। बाँचिरहेकै हुन्छ यो शरीर, ठुल शरीरको प्रारब्ध भएको हुनाले यसले कतिसम्म बाँच्ने यसले लेखेर आइसकेको छ। कति सुख भोग्ने, कति दुःख भोग्ने, सबै कुरो यसको आइसकेको हुनाले ज्ञान प्राप्त गरेको भए तापनि उसको शरीर रहिरहेको हुनाले, ठुल शरीर रहिरहेको हुनाले शरीरको प्रारब्ध अनुसार यसले सुख पाउन लेखेको छ भने सुखै सुख पनि भोग्छ। दुःख पाउने पाप कर्मको फल बाँकी रहेछ र दुःख पाउन लेखेको रहेछ भने दुःखै, ज्ञान प्राप्त भए तापनि दुःखै दुःख भोग्छ। ज्ञान प्राप्त भएको भए तापनि यहाँ छ याद। एकातिर ब्रह्म ज्ञान झलझलाकार भइसक्यो, अखण्ड आनन्दमा स्थित भइसक्यो। अर्कोतिर शरीर दुःख पाइरहेछ, कसैलाई क्यान्सर हुन्छ, कसैलाई हात खुट्टा चाहिँ कुँजो हुन्छ, कोही चाहिँ अपाङ्ग भएर बसिरहेका हुन्छन्, कसैलाई प्यारालाइसिस हुन्छ, विभिन्न रोगहरू हुन्छन् वृद्धावस्थामा, जे पनि हुनसक्छ। तर कसको है यो शरीरको भोग्नु पर्छ, उसले भोग्ने। यो ज्ञानीले प्रारब्ध कर्ता, ज्ञानीले पनि भोग्नु पर्छ भन्ने धारा यो हो। अब ज्ञानीले प्रारब्ध कर्म भोग्नु पर्दैन, उसो त सबै कर्म नाश भइहाल्यो, कहाँबाट भोग्नु पर्छ ज्ञानीले भन्ने वेदान्तको अर्को धारा सुन्नुहोस्। त्यो अहिले ब्रह्म ज्ञान भइसकेपछि उसले आफूलाई कारण शरीर त उसको ज्ञान भएपछि जलिहाल्यो, कारण शरीर छैन। कारण शरीर भएपछि ठुलो शरीरको जन्म उसको उत्पन्नै हुँदैन। अब अर्को जन्म उसले नलिनु भएको हुँदा ठुलो शरीर अर्को त लिँदैन। यो शरीर भावबाट ऊ माथि उठिसकेको छ। त्यो ज्ञानी शरीरलाई पहिले यो ठुलो शरीरमा होइन, सूक्ष्म शरीरमा होइन, कारण शरीरमा होइन, पञ्चकोश होइन, यी कुनै पनि होइन भनेर मेरा उपाधिहरू कुनै पनि छैनन्।
अज्ञान पनि होइन, पञ्चकोश पनि होइन, अविद्या पनि होइन भनेर पहिले नै शरीर भावबाट अलग्ग भइसक्या हुनाले त्यो ज्ञानीले के त मैले त भोगेकै छैन, म त अभोक्ता हुँ, शरीरको प्रारब्ध शरीरले भोगिरहोस्, मैले त भोगेको छैन, जतिसुकै दुःख आए पनि मैले भोगाइन, शरीरले भोगेको छ, जति सुख आए पनि मैले भोगाइन, शरीरले भोगेको हो भनेर शरीर भावबाट अलग्ग बसिरहेको हुन्छ। त्यस कारणले प्रारब्ध कर्म ज्ञानीले भोग्नु पर्दैन, ऊ त ब्रह्म स्वरूपमा स्थित छ, शरीरले भोग्यो, ऊ त शरीर होइन नि, शरीर भावबाट गइसकेको छ, ऊ त ब्रह्म भावमा स्थित भइसकेको छ। यस कारणले ज्ञानीले प्रारब्ध कर्म भोग्नु पर्दैन। अब भोग्नु पर्छ भन्दाखेरि शरीरले भोग्नु पर्ने रहेछ, अब भोग्नु पर्दैन भन्दाखेरि शरीर भावबाट माथि उठिसकेका हुनाले भोग्नु पर्दैन। ज्ञानी त अभोक्ता हो, अकर्ता अभोक्ता प्रमाता हो। यसरी आफ्नो स्वरूपको बोध भइसकेपछि, ज्ञानद्वारा आफ्नो स्वरूपको बोध भइसकेपछि ब्रह्माकार वृत्तिद्वारा ब्रह्मको ज्ञान हुन्छ। ब्रह्मको ज्ञान, ब्रह्म यस्तो हो यस्तो हो यस्तो यस्तो तपाईँले सुनिरहेको छ, व्यापक हो, सर्वत्र व्याप्त भएको छ, चेतन स्वरूप हो, सत्ता मात्र हो, सम्पूर्ण कण कणमा अणु अणु परमाणु परमाणुमा अनुस्वित भएको छ, सबैको अधिष्ठान ब्रह्म हो, सबैको आधार ब्रह्म हो, सबै वस्तुमा ब्रह्मै ब्रह्म मात्र छ, ब्रह्म सिवाय अरू केही पनि छैन, सम्पूर्ण वस्तुमा ब्रह्म अनुस्वित भएर प्रवेश गरेको हुनाले व्यापक हो नि त, व्यापक भएको हुनाले सबै त प्रवेश गरेको हुनाले अर्को वस्तु भन्ने केही पनि छैन, केही पनि छैन, अर्को वस्तु नाम रूप मात्रै छ, नाम रूप मिथ्या, अरू केही वस्तु छैन, ब्रह्म त व्यापक हो, अर्को वस्तु हुने सम्भवै छैन भन्ने जब यस्तो निश्चय हुना साथ के भयो त, यो ब्रह्मको ज्ञानले याद गर्नु, ब्रह्मको ज्ञानले के गर्यो, अब अज्ञान र अज्ञानका काललाई नष्ट गरिदियो, ब्रह्म स्वरूपमा गएर स्थित गराइदियो। अनि त्यो ब्रह्मको ज्ञान पनि, वृत्तिरूप ज्ञान पनि मर्यो, नष्ट भयो, ज्ञानलाई जगाइदियो र आफू मर्यो। ज्ञान हुने बित्तिकै, ब्रह्म ज्ञान हुने बित्तिकै, बोध स्वरूपमा स्थित हुने बित्तिकै अज्ञान नष्ट भइहाल्यो। अज्ञान नष्ट हुना साथै वृत्तिमा त अन्तःकरणको वृत्ति हो, अनि यो अन्तःकरण चाहिँ त्यही अज्ञानको कार्य हो। अज्ञान नै नष्ट भइसकेपछि, कारण स्वरूप अज्ञान नै नष्ट भइसकेपछि त्यो पनि उपादान कारण, उपादान कारण अज्ञान नष्ट, ज्ञानद्वारा अज्ञान नष्ट भइसकेपछि अज्ञानको कार्य अन्तःकरण बन्नै पाउँदैन, भन्नै पाउँदैन। जसरी स्वेटर बनेको छ त्यो धागोले भने, धागो झिकेर डढाका, त्यो स्वेटरको कारण धागो हो, उपादान कारण धागो हो, धागो झिकेर जलाएर खरानी बनाइसकेपछि अब स्वेटर बन्ने कुनै पनि चिज छैनन्, बन्नै सक्दैन, बन्नै पाउँदैन, बन्ने सम्भावना नै हुँदैन, किनकि उपादान कारण जलिसक्यो, खत्तम भइसक्यो। त्यसै गरी यहाँ पनि अन्तःकरणको उपादान कारण अज्ञान भएको र अज्ञानलाई ज्ञानले नष्ट गरिसकेको हुनाले अब अज्ञान नष्ट भइसक्यो, अज्ञानको कार्य अन्तःकरण पनि अब बन्नै पाउँदैन। जब अन्तःकरण नै बन्न नपाएपछि वृत्ति कसले गर्ने, त्यही अन्तःकरणको वृत्ति हो, ब्रह्माकार वृत्ति जो ज्ञान हो त्यो वृत्ति गर्ने त्यही अन्तःकरणकै काम हो, त्यसको वृत्ति पनि बन्दैन। अन्तःकरणै नभएपछि वृत्ति कसरी बन्ने, बन्नै पाउँदैन। त्यसैले वृत्तिरूप ज्ञान हुँदैन, अब आफै त्यो अन्तःकरण दग्ध भयो, नष्ट भयो। अन्तःकरण दग्ध भइसकेपछि वृत्तिरूप ज्ञान बन्दैन, वृत्तिरूप ज्ञान नभएको हुनाले त्यो ज्ञान मर्दछ। ज्ञान मर्दछ भनेको यो हो, त्यो वृत्तिरूप ज्ञान चाहिँ मर्दछ भनेको यो हो, किनकि रूप स्वरूपभूत ज्ञानले वृत्तिरूप ज्ञानलाई नष्ट गरिदिन्छ र त्यो वृत्तिरूप ज्ञान उठ्या थियो, अन्तःकरणकै वृत्ति उठ्या थियो, अब अहिले अज्ञानलाई नष्ट हुनासाथ यो पनि नष्ट भयो, अब वृत्तिरूप ज्ञान पनि नष्ट भयो, वृत्तिरूप ज्ञान छैन। उत्पन्न भयो, केही क्षण बस्यो, अज्ञानलाई नाश गरुन्जेल बस्यो, कारण सरी अज्ञानलाई नाश गरुन्जेल बस्यो त्यो वृत्तिरूप ज्ञान। अज्ञान नाश हुनासाथ ज्ञान भयो, अज्ञान नाश हुनासाथ आफू पनि मर्यो, अन्तःकरणै नभएपछि वृत्ति पनि स्वतः नष्ट भयो। र के भयो त, जसरी जङ्गलमा डराएर बाघले लखेटिरहेको व्यक्तिलाई कुद्दै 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 आइरहेको थियो, बाघ पछि पछि लखेट्दै आइरहेको थियो र के हो त, एउटा खोलाको छेउमा आइसकेपछि खोलाबाट फुत फड्केर पारिपट्टि गयो, पारिपट्टि गएपछि डङरङ्ग लड्यो त्यो व्यक्ति। अब बाघले मार्छ, अब त म त लडेँ, अब म त भाग्न सक्दिनँ भन्दाखेरि ऊ त खोलो पारि पुगिसकेको छ। अब बाघ चाहिँ खोला पारि पुग्नु नसकेका हुनाले झल्यास भ्याउँज्यो,
झल्यास के बुझाएको थियो, बाघ पनि छैन, खोलो पनि छैन, आफू मात्र छ। त्यसै गरी यहाँ पनि त्यो वृत्तिरूपी ज्ञानले के गर्दै त अहिलेसम्म त खुब धुमधाम मच्चेको थियो, यस्तो उस्तो भन्दै गएको थियो, ब्रह्म यस्तो हो उस्तो हो, जगत यस्तो भन्दै हिँड्थ्यो। त के गर्दै त वृत्तिरूपी ज्ञानले स्वरूपभूत ज्ञानलाई के जगाइरहेको थियो, जगाउन साथ आफ्नो स्वरूपमा स्थित हुन साथ अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुनासाथ आवरण भङ्ग त्यसलाई भनिन्छ। अज्ञान नष्ट हुनासाथ अज्ञान कारण शरीर छैन, कारण शरीर नहुने बित्तिकै यसको सूक्ष्म शरीर पनि छैन, अन्तःकरण पनि छैन। अन्तःकरण नभएपछि अन्तःकरणको वृत्ति पनि बन्न पाएन र वृत्तिरूप ज्ञान आफै मर्यो। के बाँकी रहेछ? उही स्वरूपभूत ज्ञान मात्र छ, आफू मात्र बाँकी छ। यही ब्रह्म सिवाय आफूदेखि बाहेक अरू केही पनि छैन। सर्वम खल्विदम ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र छ। नेह नास्ति किञ्चन, अरू नाना भन्ने वस्तु यहाँ केही पनि छैन, ब्रह्मै ब्रह्म मात्र छ। त्यही ब्रह्म अहिले तपाईँको अन्तःकरणको साक्षीको रूपमा, कुटस्थ रूपले, आत्मा रूपले, चेतन रूपले म छु भन्ने तपाईँलाई जो बोध भइरहेको छ, तपाईँलाई कसैले सोध्यो भने पनि तपाईँ हुनु चाहिँ हुनुहुन्न भन्दाखेरि नाम रूप केही नलिनुहोस्, म छु भन्ने बोध भइरहेको छ। तपाईँले आफैलाई प्रश्न गर्नुभयो भने पनि म छ कि छैन होला भनेर विचार गर्नु भने म छु भन्ने तपाईँलाई बोध भइरहेको छ। त्यो बोध स्वरूपमा तपाईँ हुनुहुन्छ र तपाईँका हरेक क्रियाकलापमा भित्र बसेको चेतन सत्ताले नै के छ, सत्ता दिइरहेको हुनाले सारा इन्द्रियहरू चलायमान भइरहेका छन्। इन्द्रियद्वारा विभिन्न किसिमका कर्महरू भइरहेका छन्। यदि त्यो आत्माले सत्ता नदिने हो भने सारा इन्द्रियहरू के हुन्छन्, जड हुन्छन्, किनकि जडै हुन्। यिनमा कुनै चेतना आउँदैन, कर्म हुन सक्दैन। चेतन सत्ता त ब्रह्मको मात्र हुन्छ। त्यही चेतन सत्ताले गर्दाखेरि हाम्रा शरीर इन्द्रिय मन बुद्धिहरू चलायमान भइरहेका छन् र आफ्ना आफ्ना कर्ममा प्रवृत्त भइरहेका छन्। भित्र बसिरहेको जुन चेतन सत्ता, तपाईँ त्यही चेतन सत्ता, त्यही आत्मा हो, त्यही कुटस्थ हो, त्यही साक्षी हो। तपाईँको मनमा जे कुरा आएको छ त्यो सबै कुरा थाहा पाइराख्ने भित्र एउटा साक्षी छ, चेतन छ, त्यसलाई साक्षी भनिन्छ। त्यही कुटस्थ हो, त्यही ब्रह्म हो, त्यही म हो, निश्चय गरेर बस्नुहोस्। बाँकी प्रसङ्ग फेरि भोलि गर्ने आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात्